बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक स्रोतको दोहनका सन्दर्भमा उठाए मन्त्रीमाथि नै प्रश्न, दिए 3 पूर्व प्रधानमन्त्रीको नाम जोडिएका प्रकरणबारे छानबिनको चुनौती। तपाईका मन्त्री यिनीबाट हुनुहुन्छ कि हुनुहुन्न सम्माननीय प्रधानमन्त्रीज्यू, ढोकाले भन्न सक्नुहुन्छ? क्यान्टोनमेन्टको यत्रो कुरा पनि उठेकै छ, ललिता निवास पनि गर्छ होला, माता तीर्थको पनि गर्छ होला। कोरोना भाइरसबाट एकै दिन झण्डै 5000 संक्रमित। एसई परीक्षाफलमा थुप्रै कमजोरी देखिएको भन्दै शिक्षण सिकाइ तथा परीक्षाबारे वैज्ञानिक विकल्प रोज्नुपर्ने शिक्षाविदको सुझाव। त्यसले के गर्यो भने नपढे पनि हुन्छ भन्ने किसिमको र नपढाए पनि हुन्छ भन्ने मानसिकता भयो। त्यसको परिणति अहिले कक्षा 10 मा ठ्याक्कै देखियो। र इथियोपियाका प्रधानमन्त्रीद्वारा टिग्रेका विद्रोही विरुद्धको युद्धमा आउन सबै योग्य नागरिकलाई आह्वान। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अफगानिस्तानको लडाईँमा हजारौं नागरिकले ज्यान गुमाएका वा घाइते भएका भन्दै मानवीय सहायतामा काम गर्ने निकायहरूले चेतावनी दिएका छन्। संयुक्त राष्ट्र संघको मानवाधिकार आयोगकी प्रमुख मिचेल ब्याचेलेटले तालिबानले शहरहरूमा हमला गरिरहँदा त्यसले मानिसहरूमा त्रास बढाएको बताएकी हुन्। ब्याचेलेटकी प्रवक्ता रविना समदासनीले भनिन्, अफगान सरकार र तालिबानलाई शान्ति वार्ता गर्न र अहिलेको आक्रामक लडाईँलाई स्थगित गर्न हामीले निरन्तर दबाव दिइरहेका छौं र जवाफदेही हुन पनि दबाव जारी राखेका छौं। हिंसाको यस्तो विषय सम्बोधन नगरी बस्नु हुँदैन, रविना समदासिनीको भनाई। अन्तर्राष्ट्रिय रेड क्रसले यो महिना लस्करगह, कुन्दुज र अन्य शहरहरूमा भएको लडाईँमा घाइते भएका 4000 भन्दा बढीको उपचार गरेको जनाएको छ। यसैबीच अफगानिस्तानका थुप्रै ठाउँहरूमा सरकार र तालिबान बीच लडाईँ जारी रहेको छ र दुवै पक्षले अर्को पक्षतर्फ धेरै हताहती भएको दावी गरेका छन्। तालिबानका प्रवक्ताले आफ्ना लडाकुहरू पश्चिममा रहेको फराह शहर प्रवेश गरेको बताएका छन्, तर सरकारले भने उक्त दावी अस्वीकार गरेको छ। इथियोपियाका प्रधानमन्त्री अबी अहमदले टिग्रेका विद्रोहीहरू विरुद्ध लड्नका लागि योग्य सबै नागरिकहरूलाई सशस्त्र फौजमा आबद्ध हुन आह्वान गरेका छन्। नोबेल शान्ति पुरस्कार विजेता समेत रहेका उनले सबै सक्षम इथियोपियालीले युद्धमा भाग लिएर देशप्रेम देखाउनुपर्ने बताएका हुन्। अहिले देशको उत्तरी भागका 3वटा क्षेत्रभरि युद्ध आक्रामक रूपमा भइरहेको छ। गत जुन महिनामा संघीय सरकारले क्षेत्रीय राजधानी मिकेली सहितका मुख्य क्षेत्रमा नियन्त्रण गुमाएपछि एकतर्फी युद्ध विराम घोषणा गरेको थियो। लडाईका कारण लाखौं मानिस विस्थापित भएका छन् र 4 लाख मानिसले भोकमरीको अवस्था सामना गरिरहेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। बांग्लादेशले देशव्यापी रूपमा कोरोना भाइरसको संक्रमण बढ़िरहँदा हजारौं मुस्लिम रोहिंग्या शरणार्थीहरूलाई खोप लगाउन थालेको छ। बिहिबारसम्म 55 वर्ष माथिका करिब 48,000 रोहिंग्यालाई चीनमा बनेको सिनोफार्म खोप दिइने ठानिएको छ। संयुक्त राष्ट्र संघका निकायहरूले उक्त प्रयासलाई मद्दत गरिरहेका छन्। बांग्लादेशका स्वास्थ्य अधिकारीहरूले म्यानमारबाट आएका शरणार्थीहरूमध्ये 29 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको र 2500 जना संक्रमित भएको बताएका छन्। तर अन्य विज्ञहरूले भने त्यो संख्या अनुमान गरिए भन्दा निकै धेरै हुन सक्ने बताएका छन्। अर्जेन्टिनाका चर्चित फुटबल खेलाडी लियोनल मेस्सीले पीएसजी क्लबमा 2 वर्षका लागि आबद्ध हुन सहमति जनाएका छन्। 34 वर्षीय उनी 13 वर्ष हुँदादेखि बार्सिलोनासँग थिए र उनले 34 वटा पदक जिते र 670 वटा भन्दा बढी गोल गरे। उनी औपचारिक रूपमा पीएसजी खेलाडीका रूपमा भोलि सार्वजनिक हुने ठानिएको छ। मेस्सीले सबैभन्दा महँगा 2 खेलाडी ब्राजिलका नेइमार र फ्रान्सका स्ट्राइकर एमबाप्पेसँग अग्रपंक्तिमा खेल्नेछन्। र रूसी अधिकारीहरूले जेलमा रहेका विपक्षी नेता अलेक्सी नभाल्नीका 2 प्रमुख साझेदारहरू लियोनिड भोल्कोभ र इभान इस्दानफ माथिको अनुसन्धान थालेका छन्। रूसी अधिकारीले उनीहरूकै शब्दमा नभाल्नीको अतिवादी संगठन भन्दै त्यसका लागि यी 2 साझेदारहरूले आर्थिक सहायता प्रदान गरेको शंका व्यक्त गर्दै त्यसबारे अनुसन्धान थालेका हुन्। यी दुवैजना रूस बाहिर बसेर काम गर्छन्। इस्दानफले नभाल्नीको भ्रष्टाचार विरोधी संस्थाको नेतृत्व गर्छन्, जसलाई रूसले गत जुनमा अतिवादी भनी घोषणा गरेको थियो। त्यस्तै भोल्कोभले नभाल्नीको क्षेत्रीय मुख्यालयहरूको सञ्जालको नेतृत्व गर्छन् र यसमाथि पनि उस्तै खालका प्रतिबन्धहरू लगाइएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक स्रोत साधनको दोहनका सन्दर्भमा वर्तमान सरकारका एकजना मन्त्रीमाथि प्रश्न उठाएका छन्। उनले ती मन्त्रीको नाम नलिएरै त्यसबारे प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौतीपूर्ण शैलीमा प्रश्न गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले 3 जना पूर्व प्रधानमन्त्रीको नाम जोडिएका 3वटा प्रकरणको छानबिन गर्न पनि सरकारलाई चुनौती दिए। प्रस्तुत छ एक रिपोर्ट। आफूले विघटन गरेको तर सर्वोच्च अदालतले पुनस्थापित गरिदिएको प्रतिनिधि सभाको बैठकमा ओलीको पहिलो सम्बोधन थियो। प्रधानमन्त्री देउवाले यस अघिको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता ओली अनुपस्थित रहेको प्रसङ्ग उठाएका थिए। आज भने ओलीले प्रधानमन्त्री देउवाकै सामु प्राकृतिक स्रोत साधनको दोहनको सन्दर्भ उठाउँदै भने, तपाईहरूको गठबन्धनका नेता कार्यकर्ताहरू चुरे दोहनमा को कहाँ संलग्न छन् त्यो चाहिँ निकाल्नुहोस् न। पहिले यही गोदावरी नगरपालिकामा को इन्भल्भ हुनुहुन्छ? तपाईँका मन्त्री इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यू ढुक्कले भन्न सक्नुहुन्छ? त्यहाँ जङ्गल उजाड भएको देख्नुहुन्छ कि हुन्न? 2 रोपनी लिएर 100 रोपनी कब्जा गरेको देख्नुहुन्छ कि देख्नुहुन्न? देउवाको सत्तारोहणका दरिला सहयोगी बनेका 3 जना पूर्व प्रधानमन्त्री बारे पनि उनले प्रश्न उठाए। प्रचण्ड, माधव कुमार नेपाल र बाबुराम भट्टराईको समेत नाम जोडिएका 3वटा प्रकरणबारे छानबिन गर्न चुनौती दिँदै ओलीले भने, क्यान्टेनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। ललिता निवास पनि गर्छ होला, माता तीर्थको पनि गर्छ होला। उनले सत्ता गठबन्धनको साझा नीति तथा कार्यक्रमको दस्तावेजबारे टिप्पणी गर्दै संसद छलेर सार्वजनिक भएको आरोप लगाए। त्यसका केही प्रमुख बुँदाबारे उनले प्रधानमन्त्री देउवाबाट जवाफ माग गरे। नेपाली जनताले जान्न चाहेको छ, सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसीसी? तपाईँ भन्नुहोस्, लिम्पिया, दुरा, लिपुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु भन्नुहोस्। कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुहोस्। असमान सन्धि कुन भन्न खोज्यो? आफू लक्षित गरेर गठबन्धनको नीति कार्यक्रममा प्रतिगामी प्रवृत्ति भनेर उल्लेख गरिएकोमा ओलीले असन्तुष्टि प्रकट गरे। उनले त्यसको प्रतिवाद गर्दै भने, प्रतिगमन भनेको त सम्माननीय प्रधानमन्त्रीज्यू 61 साल माघ 19 गते यहाँले बुझाउनु भएको बेलाकोलाई भनिन्छ। उनले देउवासँगै प्रचण्डलाई पनि निशानामा पारे। प्रमुख प्रतिपक्षीलाई धम्की दिएको बताउँदै ओलीले भने, सरकार परिवर्तन हुने बित्तिकै सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होसियार, म आगो हुँ, मसँग नखेल, नत्र मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो, थाहा छ डढेलो लगाउनुहुन्छ, तर 1-2 बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। सामान्यतया नेपाली नेताहरूले विभिन्न मञ्चहरूबाट असहमत पक्षमाथि विभिन्न खाले गम्भीर आरोप प्रत्यारोप लगाउने गरेको पाइन्छ। जानकारहरू भन्छन्, तर संसदमा उठेका विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने मान्यता छ। प्रतिनिधि सभाकै आजको बैठकमा अर्थमन्त्रीले अर्थतन्त्रका समग्र सूचकहरू समेटेर नेपालको वर्तमान अवस्थाबारे जानकारी गराएका छन्। त्यस क्रममा अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो सरकारमाथि महामारीमा हेलचक्र्याइँ गरेको आरोप लगाउँदै त्यो लगायतका विषयको सम्बोधन गर्न भनी बजेट अध्यादेश विस्थापित गर्न प्रतिस्थापन विधेयक ल्याउने घोषणा गरे। त्यस सम्बन्धमा प्रदीप बस्यालले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जीव गिरी। चालू आर्थिक वर्षका लागि केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत बजेट प्रस्तुत गरिसकेको छ। तर आज संसदमा बोल्ने क्रममा मन्त्री शर्माले संसदमा प्रस्तुत गरिसकिएको उक्त अध्यादेशलाई उनकै शब्दमा सत्ता सहयात्री दलहरू बीचको साझा न्यूनतम कार्यक्रम, सरकारको नीति र प्राथमिकता, जनचाहना तथा कोभिड-19 महामारीको कारण सिर्जित चुनौती समेतको सम्बोधन हुने गरी छिट्टै प्रतिस्थापन विधेयक प्रस्तुत गर्ने बताए। आर्थिक वर्ष 78-79 को आय र व्यय अनुमानको अध्यादेश प्रतिनिधि सभा समक्ष पेश गरिसकिएको छ। प्रस्तुत अध्यादेशलाई सत्ता सहयात्री दलहरूको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना र कोभिड-19 महामारीको कारण सिर्जित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिट्टै नै प्रतिस्थापन विधेयक प्रस्तुत गर्नेछु। अर्थमन्त्री शर्माले उनकै शब्दमा विगतको सरकारले कोभिड-19 महामारीको प्रारम्भमा विज्ञहरूका सल्लाह र सुझाव विपरीत सामान्य रुगाखोकीको रूपमा महामारीलाई परिभाषित गर्ने जस्ता कार्यले त्यसको नियन्त्रणमा थप जटिलता पैदा भएको बताए। गत आर्थिक वर्षमा बजेट मार्फत आर्थिक वृद्धि दर 7% हुने अपेक्षा गरिए पनि कोभिड-19 को दोस्रो लहरका कारण त्यो सम्भव नदेखिएको उनले जानकारी दिए। पछिल्ला वर्षहरूमा बजेट कार्यान्वयन क्षमतासँग मेल नखाने गरी प्रचारात्मक ढंगले आकार वृद्धि हुँदै गएको शर्माले आरोप लगाए। विनियोजित बजेट खर्च हुन नसकी अपेक्षित उपलब्धि हासिल हुन
नसकेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ वर्षेनी बजेटभन्दा बाहिर गएर स्रोत सुनिश्चितता सहमति दिएको छ। उदाहरणका लागि चालु आर्थिक वर्षमा सडक पूर्वाधारतर्फ झण्डै रु 3 खर्बको र रेल पूर्वाधारतर्फ रु 57 अर्बको विनियोजन बाहिरको स्रोत सुनिश्चितताको दायित्व बाँकी रहेको छ। कोषको अवस्थामा ध्यान नदिई बजेट निर्माण गर्ने गरिएको कारण बजेटप्रतिको विश्वसनीयता प्रश्न उठ्ने गरेको छ। अर्थतन्त्रलाई योगदान गर्ने क्षेत्रहरूमध्ये उत्पादनमूलक उद्योगको आकार अझै कम रहेको बताउँदै मन्त्री शर्माले त्यो अर्थतन्त्रको आधार कमजोर रहेको रूपमा अर्थ्याए। महँगीसँग प्रत्यक्ष जोडिने मुद्रास्फीति दर भने उनकै शब्दमा वाञ्छित सीमाभित्रै रहेको अर्थमन्त्री शर्माले जनाएका छन्। त्यस्तै गत आर्थिक वर्षमा 9 खर्ब 38 अर्ब राजस्व संकलन भए पनि त्यो चालु खर्च धान्न समेत पर्याप्त नभएको मन्त्री शर्माको भनाइ छ। सरकारको ढुकुटीमा गत जेठमा 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने गरी 10 खर्ब 79 अर्ब विदेशी मुद्रा सञ्चित रहेको बताइएको छ। नेपालको अर्थतन्त्रको एउटा ठूलो स्रोत विप्रेषण रहे पनि त्यसको 70% भन्दा धेरै उपभोगमा खर्च हुने गरेको देखिएको अर्थमन्त्रीले संसदलाई बताए। अब अर्को विषय। नेपालमा पछिल्लो 24 घण्टामा झण्डै 5000 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो पछिल्ला केही हप्ता यताकै सबैभन्दा धेरै दैनिक वृद्धि हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोभिड-19 का कारण थप 35 जनाले ज्यान गुमाएका छन्। आज अपराह्न सार्वजनिक तथ्याङ्क अनुसार 19,123 जनाको परीक्षण गर्दा नयाँ संक्रमित थपिएका हुन्। देशभरिका विभिन्न अस्पतालहरूमा गम्भीर अवस्था रहेका 761 जनाको आइसियु र 176 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशैभरिका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा संक्रमित हुनेको संख्या झण्डै 30% छ। बढ्दो संक्रमणलाई ध्यानमा राख्दै काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले उपत्यकाभित्र बिहिबारदेखि राति 8 बजेपछि अत्यावश्यक बाहेकका सवारी साधन चलाउन रोक लगाउने निर्णय गरेका छन्। यो छोटो प्रसङ्गपछि अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू स्वेच्छा राउत र सृजना श्रेष्ठ। मानवीय गतिविधिले विश्वव्यापी रूपमा तापक्रम बढेको भन्दै संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। जलवायु परिवर्तनका विषयमा गम्भीर कदम नचालिए मानव जातिकै लागि खतराको घण्टी हुने राष्ट्रसङ्घले बताएको छ। यसबारे तपाईँको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। तेजु रेग्मीको धारणा छ उद्योग धन्दा तथा कल कारखानाहरूलाई व्यवस्थित बनाउन एकदमै जरुरी छ। नेपालका पनि कयौं ठाउँहरूमा कल कारखानाहरूबाट निस्केका फोहोरले जलवायु परिवर्तन गर्न थप सहयोग पुग्ने भएकाले विज्ञहरूले यसबारे गहिरो अध्ययन गर्न आवश्यक छ। धीरज सुनार लेख्छन् विद्यालय कलेजको शिक्षाले मानवीय व्यवहारमा परिवर्तन ल्याएन। अब कार्बन उत्सर्जन कटौती गर्ने उद्योगहरू स्थापना गर्ने, विश्वव्यापी अभियानलाई साथ दिने र जैविक विविधता संरक्षणमा सहभागी हुने। रेबिका परियारले ट्विटरमा लेखेकी छन् प्रत्येक मानिसले कम्तीमा एउटा सानो कदम भए पनि चाल्नुपर्छ। हामीले कुनै व्यक्ति वा कम्पनीलाई मात्र यो विश्वव्यापी समस्याका लागि जिम्मेवार बनाउन सक्दैनौं। हामीले सानो भए पनि आफ्नो तर्फबाट सुरुवात गर्नुपर्छ। विष्णु जोशीको अलि फरक धारणा छ। उनी लेख्छन् जलवायु संरक्षणमा योगदान दिन सक्ने शक्तिहरू अरू नै कुरामा व्यस्त छन्। जस्तै अरबपतिहरूको अन्तरिक्षमा जाने होडबाजी छ। शक्तिशाली देशहरूको हतियार र आफ्नो प्रभुत्वको होडबाजी छ। हाम्रो जस्तो मुलुक र हामी जस्तो नागरिकले जलवायु भन्दै बस्नुको विकल्प नै छैन। शिशिरगिरी लेख्छन् वन विनाश, अव्यवस्थित शहरीकरण, औद्योगिकरण, आणविक अस्त्रको अव्यवस्थित उत्पादन र परीक्षण जस्ता थुप्रै मानवीय कारणले गर्दा विश्वका लागि जलवायु परिवर्तन अहिले सबैभन्दा ठूलो चुनौतीको रूपमा आएको छ। बेलैमा यसले पार्ने प्रभावका बारेमा विश्व समुदाय एक भएर गम्भीरताका साथ नलाग्ने हो भने मानव अस्तित्व नै संकटमा पर्ने निश्चित छ। रमेश मल्ल ठकुरीको धारणा छ पछिल्ला केही वर्ष हिमतालहरू पग्लिएका भन्ने समाचार आइरहँदा यो त निश्चय नै ठिक तथ्य हो कि विश्वमा तापक्रम क्रमशः बढिरहेको छ। नेपाल जस्तो भौगोलिक अवस्था भएको देशले केही विशेष कार्यक्रम अघि सार्न जरुरी छ। जस्तै प्रत्येक मानिसको प्रत्येक जन्मदिनमा वृक्षारोपण गर्ने प्रचलन नेपालबाट सुरुवात गर्न सकिन्छ, जसले अन्य मुलुकलाई सकारात्मक सन्देश दिन सक्छ। लक्ष्मी बहादुर सुनारको धारणा छ अत्याधिक गर्मी, अतिवृष्टि र अत्याधिक चिसो आदि समस्याले मानव मात्र होइन पृथ्वीका सबै प्राणीहरू प्रभावित छन्। मोहन सेन्चुरी लेख्छन्
यो प्रश्नको उत्तर आणविक भट्टी भएका देश र विकसित देशहरूले दिनुपर्छ। संयुक्त राष्ट्रसङ्घले उनीहरूबाट यसको जवाफ खोजोस्। सुशीला खनालको पनि समान धारणा रहेको छ। उनी लेख्छिन्, विश्वको नक्सामा बिन्दु जतिकै देखिने देशका हामीले मात्रै यो बारेमा चिन्ता गरेर के गर्नु? ठूला शक्ति राष्ट्रहरू जहाँ लाखौं कल कारखाना र उद्योगहरू सञ्चालनमा छन्, तिनीहरू यो विषयमा गम्भीर बन्न जरुरी छ। नेपालमा पनि विकासका नाममा भइरहेका वन विनाश, अव्यवस्थित शहरीकरण जस्ता कुरामा सबैको ध्यान जान जरुरी छ। अब बाँकी विषय। कोभिड महामारीले लामै समय असर पार्ने आकलन भइरहेका बेला अब शिक्षण सिकाइ तथा परीक्षाबारे वैज्ञानिक विकल्प रोज्नुपर्ने सुझाव शिक्षाविद तथा जानकारहरूले दिएका छन्। गत साता कक्षा 10 का विद्यार्थीहरूको एसईको परीक्षाफल पोहोर जस्तै सम्बन्धित स्कुलहरूले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा घोषणा गरिँदा थुप्रै कमजोरी भएको औल्याउँदै आइन्दा त्यसबाट जोगिनुपर्ने उनीहरूको भनाइ छ। त्यसबारे थप चर्चा गर्दैछन् सञ्जय ढकाल। स्कुले शिक्षाको परीक्षा सम्बन्धी उच्चतम निकायका अध्यक्षले बितेको 2 वर्षमा एसई परीक्षा व्यवस्थापनमा गम्भीर त्रुटि गरिएकाले त्यसको ठूलो मूल्य राज्यले चुकाउनु पर्ने चेतावनी दिएका छन्। पहिले बोर्डले लिने परीक्षामा पूर्णाङ्क वा 4 जीपीए ल्याउने विद्यार्थीको संख्या एकदमै थोरै हुने गरेकोमा गएको 2 वर्ष त्यो संख्या हत्तै बढेको बारे चर्चा भएपछि उनको त्यस्तो चेतावनी आएको हो। आन्तरिक मूल्याङ्कनको आधारमा गरिने हो भने पठन पाठनको पहिलो दिनदेखि नै त्यही अनुसार शिक्षकलाई र विद्यार्थीलाई बताइनु पर्ने हुनाले पाठ्यक्रममा हुँदै नभएको पद्धति पछि राज्यले खोजेर अपनाउनु नै गलत भएको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बीबीसीलाई बताएका छन्। सबै काम परम्परागत हिसाबबाट गर्ने अनि परीक्षाको मुखैमा पुगेपछि आन्तरिक मूल्याङ्कनको बाटो रोज्नु नै नमिल्ने कुरा भएको उनले उल्लेख गरे। सरकारले अपनाएको पद्धतिका कारण नै अहिलेको समस्या उब्जिएको शिक्षाविद विद्यानाथ कोइराला बताउँछन्। त्यसले के गर्यो भने नपढे पनि हुन्छ भन्ने किसिमको र नपढाए पनि हुन्छ भन्ने मानसिकता भयो। त्यसको परिणति अहिले कक्षा 10 मा ठ्याक्कै देखियो। 2 महिना पढेको स्कुल पनि रह्यो, 5 महिना पढेको स्कुल पनि रह्यो, 10 महिना पढाएको स्कुल। तीनटैको विद्यार्थीको हालत एउटै भएपछि जाँचिँदा नम्बर कसरी आयो भनेर शिक्षकले चाहिँ उनीहरूको आयो। शिक्षा विभागका पूर्व महानिर्देशक समेत रहेका शिक्षाका जानकार महाश्रम शर्मा चाहिँ कोरोना भाइरसको महामारीका बेला अन्य पठन पाठनका गतिविधि प्रभावित हुने अनि परीक्षा मात्र प्रभावित नहुने भनेर अपेक्षा गर्न नसकिने बताउँछन्। पठन पाठनका कुराहरूमा नियमित नभएको कारणले असफल नबनाउने कुराहरू हुँदाखेरि विद्यार्थीहरूले अङ्क पाएका छन्। खास गरी लेखेर चाहिँ गर्दाखेरि एउटा चाहिँ वार्षिक परीक्षामा 3 घण्टा लेख्दा कसैले राम्रो कसैले नराम्रो लेख्थे र राम्रो विद्यार्थीहरूले पनि परीक्षामा कमजोर हुन पनि सक्थ्यो। र यो आन्तरिक मूल्याङ्कनमा केही न केही शिक्षकहरू उदार चाहिँ बन्नु भएको चाहिँ पक्का छ। विद्यालय उदार बनेको छ। त्यसैले उदार बनेको कुराले क्वालिटीलाई घट्यो अब हामी चाहिँ बिग्र्यौँ भन्नेतिर जाने हुँदैन। हामीले आगामी दिनमा एउटा परीक्षा प्रणालीलाई कसरी सुधार गर्दा राम्रो हुन्छ भन्नेतिरै जानुपर्छ। परीक्षा र पठन पाठनलाई एकीकृत ढङ्गले हेरेर समय अनुसार व्यवस्थित गराउन जरुरी भएको उनले औल्याए। त्यसमा थप्दै शिक्षाविद कोइरालाले आउने केही समयका निम्ति अनुकूल हुने गरी परीक्षा बोर्डले स्तरीय परीक्षाको मोडल बनाउनु पर्ने, 10 कक्षाको जाँचलाई बोर्डको जाँच नबनाइकन सामान्य अन्य कक्षाको जस्तै बनाउनु पर्ने अनि शिक्षकहरूलाई इमान्दार र जिम्मेवार बनाउनु पर्ने सुझाव दिएका छन्। कोरोना भाइरस महामारीको समयमा आन्तरिक मूल्याङ्कनको आधारमा स्कुलहरूले दिएको अङ्कलाई लिएर विद्यार्थीहरूमाथि प्रश्न उठाउनु चाहिँ अन्यायपूर्ण हुने पनि विज्ञहरूले बताएका छन्। विद्यानाथ कोइरालाका अनुसार बरु उनीहरूलाई अब आवश्यक पर्ने खालका पूर्वाधार कोर्सहरू तयार पारेर पढाउनुपर्छ ताकि उनीहरूमा आत्मविश्वास पनि जागोस् र प्रणालीप्रति सबैको भरोसा पनि रहोस्। यो सम्पूर्ण प्रक्रियाबारे अभिभावकहरू एकदमै चिन्तित बनिरहेको राष्ट्रिय अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले बताएका छन्। एक थरी अभिभावक आफ्ना छोराछोरीले राम्रो अङ्क ल्याएकोमा मक्ख छन् भने अर्को थरीलाई गुणस्तरको चिन्ताले पिरोलेको उनी सुनाउँछन्। 72 सालमा मैले एउटा उदाहरणको लागि जीपीए 4 ल्याउने 2 जना थिए, 73 मा 4 जना भए, 74 जना भए, 75 सालमा आएर 106 जना भए जस्तो लाग्छ मलाई। त्यस पछाडि गएर 9000 प्लस 76 सालमा अहिले 77 को एसी हेर्दाखेरि 8000 चान्चुल आयो। कहीँ न कहीँ हाम्रो इभ्यालुएसन सिस्टम कि चाहिँ स्कुलले गरेको इभ्यालुएसन सिस्टममा त्रुटि छ कि चाहिँ पहिला विगतदेखिको राष्ट्रिय परीक्षामा गरिने परीक्षा अत्यन्तै कन्जर्भेटिभ थियो र त्यसले गर्दा मसाकर भयो भनेर सक्छौँ हामी। अभिभावकीय कोडबाट चाहिँ मूल्याङ्कन पद्धतिमा विश्वास गर्नै पर्यो। हेर्नुहोस्, अभिभावक आफैले मूल्याङ्कन गर्ने होइन। उनले अब्बल सिकाइ अनि विश्वसनीय मूल्याङ्कन गर्न सबैजना लागि पर्नुपर्ने सुझाव दिएका छन्। सञ्जय ढकाल, बीबीसी, काठमाडौँ। अब एकाध अन्तर्राष्ट्रिय विषयहरू। इथियोपियाका प्रधानमन्त्री अबी अहमदले टिग्रेका विद्रोहीहरू विरुद्धको युद्धमा सहभागी हुन सबै योग्य नागरिकहरूलाई आह्वान गरेका छन्। उनको कार्यालयले जारी गरेको एउटा विज्ञप्तिमा रक्षा फौज, विशेष फौज र मिलिसियामा भर्ना हुन उमेर पुगेका सबै सक्षम नागरिकहरूका लागि अहिलेको समय सही रहेको उल्लेख छ। टिग्रे क्षेत्रमा गत जुन महिनादेखि लडाईँ तीव्र बन्दै गएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् विनिता दाहालबाट।
टिग्रे पिपल्स लिबरेसन फ्रन्ट टिपिएलएफ र उसका साझेदारहरूले जुनमा लडाईँ सुरु गरे यता टिग्रेको थुप्रै क्षेत्र नियन्त्रणमा लिएका छन्। त्यसरी टिपिएलएफको नियन्त्रणमा गएपछि संघीय सेना त्यहाँबाट फिर्ता भएर मानवीय संकटका कारण भन्दै एकतर्फी युद्धविराम समेत घोषणा गरेको थियो। गत साता टिपिएलएफका कमाण्डरले बीबीसीसँग बोल्दै छिमेकी क्षेत्रमा लडाईँ गर्नुको कारण संघीय नाकाबन्दी हटाउनु रहेको ताकि सहायता सामग्री आउन पाओस् भन्ने रहेको बताएका थिए। तर प्रधानमन्त्री अबी अहमदको विज्ञप्तिमा भने विद्रोहीहरूले सहायता सामग्री रोकेको र किसानहरूलाई अन्नबाली लगाउन नदिएको आरोप लगाइएको छ। नोबेल शान्ति पुरस्कार विजेता समेत रहेका प्रधानमन्त्री अहमदले टिपिएलएफलाई लडाईँमा हराउनका लागि पूरै देशको समर्थन आवश्यक रहेको बताएका छन्। उनले जारी गरेको विज्ञप्तिमा देशलाई नागरिकहरूको साथ बलियो बनाउनका लागि संचार जगत, कलाकार र सामाजिक अभियान कर्मीहरूको योगदानको आशा गरिएको बताइएको छ। सरकारले टिपिएलएफलाई आतंकवादी संगठन भनेको छ, तर उक्त समूहले भने आफूहरू टिग्रेको वैधानिक क्षेत्रीय सरकार रहेको जनाएको छ। अब अर्को विषय, एउटा दृष्टि खेलको अभ्यासतिर अनि अर्को दृष्टि प्रयोगशालातिर। केही महिला खेलाडीको दिनचर्या हो यो, तर टोकियो ओलिम्पिक्समा उनीहरूको दिनचर्या व्यायामशाला, रङ्गशाला, खेल मैदानमै बित्यो। विज्ञानलाई वृत्ति बनाइरहेका उनीहरूले पदक प्राप्ति र कीर्तिमानका निम्ति प्रतिस्पर्धा गर्दा बेग्लै चुनौतीको सामना गरे। आफ्नो प्राज्ञिक र खेलकुद दुवै उपलब्धिका लागि उक्त खेलमा सहभागी 7 त्यस्तै महिलाबारे बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछिन् रमा पराजुली। 30 वर्षीय अस्ट्रियाली साइक्लिस्ट आना किजनहोफर टोकियोमा महिलाहरूले गर्ने सडक दौडको मन पराइएका खेलाडीको सूचीमा कतै परेकी थिएनन्। तर बिना प्रशिक्षक गरेको तालिमकै भरमा तथा व्यावसायिक प्रणालीको सहयोग बिना नै उनले खेलमा स्वर्ण पदक जितेर उक्त खेलमा सबैलाई चकित पारिदिइन्। ती अस्ट्रियाली खेलाडीले आफ्नै निकटतम प्रतिद्वन्दी तथा विद्यमान विश्व च्याम्पियन डच खेलाडी एनामिक भ्यान ब्लुटनभन्दा निकै अगाडि दूरी पार गरेकी थिइन्। सन् 2021 की ओलम्पिक च्याम्पियन किजनहोफरले टेक्निकल युनिभर्सिटी भियेना र केम्ब्रिज युनिभर्सिटी युकेमा गणित विषय अध्ययन गरेकी हुन्। महिला युगल ब्याडमिन्टन प्रतिस्पर्धाबाट हटाइएपछि इजिप्टकी हादिया होस्नीले अवकाश लिन सक्ने संकेत गरेकी छन्, तर होस्नीले आफ्नो प्राज्ञिक यात्रालाई जारी राख्नेछिन्। उनी ब्रिटिस युनिभर्सिटी अफ इजिप्टमा प्राध्यापन गर्छिन्। युनिभर्सिटी अफ बाथ युकेबाट बायोमेडिसिनमा स्नातकोत्तर गरेकी उनले कायरो विश्वविद्यालयबाट औषधि तत्त्वशास्त्रमा विद्यावारिधि गरेकी हुन्। अमेरिकी ग्याब्रियल थमस स्प्रिन्टिङ दौड एथलेटिक्समा निकै चर्चित छिन्। 200 मिटर दौडमा उनी अहिलेसम्मकै तेस्रो तीव्र धाविका हुन्। खेल अभ्यास र प्रतिस्पर्धा बीच उनले हार्वर्ड विश्वविद्यालयमा न्युरोबायोलोजी र ग्लोबल हेल्थ विषयमा अध्ययन पनि गरिन्। उनी अहिले अस्टिन स्थित युनिभर्सिटी अफ टेक्ससमा महामारी विज्ञान तथा स्वास्थ्य व्यवस्थापनमा स्नातकोत्तर गरिरहेकी छन्। 12 वर्षकी हुँदा फ्रान्सकी शार्लोट हिम प्यारिस स्थित आफ्नो घर नजिकै स्केटिङ गर्ने मानिसहरू देखेर मोहित भएकी थिइन्। हिम टोकियो ओलम्पिक्सको प्रारम्भिक खेलबाटै बाहिरिन्, तर उनी त्यहाँ न्युरोसाइन्सको विज्ञ बनेर पुगेकी थिइन्। उनी नवजात शिशुहरूले हातगोडा चलाउने सिप सिक्ने क्रममा आमाको स्वरले पार्ने असरबारे अनुसन्धान गर्छिन्। 24 वर्षीय आइरिस धाविका सानहानको सन् 2024मा प्यारिसमा हुने ओलम्पिक्समा छानिने स्पष्ट लक्ष्य थियो, तर उनले आशा गरे भन्दा चाँडै प्रतिफल पाइन् र टोकियो ओलम्पिक्समा 800 मिटर दौडमा सहभागी हुने अवसर पाइन्, तर उनले पहिलो छनौट चरण पार गर्न सकिनन्। अहिले उनी आफ्नो ध्यान विशेष रूपमा क्वान्टम फिजिक्समा दिइरहेकी छन्। उनी अहिले केम्ब्रिज युनिभर्सिटीबाट विद्यावारिधि गर्दैछन्। टोकियो ओलम्पिक्सको रिङमा प्रवेश गर्ने बित्तिकै जर्मनीकी नाडिन आपेट्सले इतिहास रचिन्, तर 35 वर्षीय आपेट्सका लागि ओलम्पिक्सको अनुभव एकदमै छोटो भयो। उनले ब्रेमेन विश्वविद्यालयबाट न्युरोसाइन्समा स्नातकोत्तर गरेकी छन्। उनको अर्को लक्ष्य भनेको कोलोन विश्वविद्यालय हस्पिटलबाट विद्यावारिधि गर्नु हो। क्यालिफोर्नियामा जन्मिएकी इजरायलकी 29 वर्षीय एन्ड्रिया मरेजले स्ट्यानफोर्ड युनिभर्सिटीमा जीव विज्ञान अध्ययन गरेकी हुन्। पौडी खेल्ने भएकाले उनले इजरायलमा आयोजना हुने पानीमा हुने खेलकुदको मक बियाट्स नामक कार्यक्रममा सहभागी हुन पाइन्। त्यहाँ राम्रो प्रदर्शन गरेपछि उनी स्थायी रूपमै इजरायल बसाइ सरिन्। अहिले उनी इजरायलको टोलीबाट खेल्छिन्।
टोकियो ओलम्पिक्समा उनी पौडीका 4वटा प्रतिस्पर्धामा सहभागी भइन्। अन्तिम प्रसङ्गमा अब सुन्नुहोस् हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। पनि सहयोग र सपोर्ट भयो। अब श्रीमानको चिसोमिचो पनि सहन नपर्नु पर्ने अवस्था, अब आफूले सबै घर परिवारको टाटो सकियो। अलिकता आफूले आर्थिक जोड्न सकेपछि अब आँट भन्ने त त्यसै बढिहाल्छ नि आफूलाई। अब कसैले हेरेनन् भने पनि मैले यस्तो गरेर भयो नि गर्न सक्छु भन्ने आँट त आइहाल्छ नि। सरकारका कार्यक्रमहरू लक्षित वर्गसम्म पुग्न नसकेको गुनासो वर्षौंदेखि रहँदै आएको छ। तर कर्णालीका कतिपय स्थानीय सरकारले महिलाहरूलाई कुखुरा, बाख्रा, मौरी दिने वा तरकारी खेती, च्याउ खेती, सिलाइ कटाई जस्ता सिपमूलक तालिम सिकाएर आत्मनिर्भर बन्न सघाइरहेका छन्। अति विपन्न महिला लक्षित कार्यक्रम मार्फत आयमूलक सिप सहयोग पाएपछि आफैले कमाउन थालेको महिलाहरू बताउँछन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक कार्यक्रम विकल्पको बाटोमा स्थानीय सरकारको सहयोगबाट आत्मनिर्भर बनेका महिलाहरूको चर्चा गर्दैछन् सुर्खेतबाट साथी प्रकाश पन्त। आय आर्जनको लागि स्थानीय सरकारले टेक्ने ठाउँ बनाइदिएपछि उभिन सजिलो भएको महिलाहरू बताउँछन्। पहिला त अब ठगै थियो, अब त्यो टेक्ने आधार दिएछ, पढाउन सजिलो भएको छ। नुन तेल अब त हाम्रो सबै त्यहीमा हो। अब जीविका राम्रोसँग चलाउन सकेका छौँ। टेक्ने आधार बनाइदियो सर, न त अब कार्यक्रमहरूमा पर्या भए टाढा गएर सिक्ने त हाम्रो सम्भव थिएन। अब आर्थिक पनि थिएन। हजुर, अलिकति आधार दिएको घरको आफ्नो खर्च पानीहरू उठाउन सक्ने क्षमता भएको उहाँले त हामीलाई एउटा सानो सहयोग गरिदिनु भएको। त्यो कुरालाई बढी बढाउ गरेर हामीले आफूले गरेर खान सक्नुपर्ने हो। गाउँपालिकाको सहयोगमा घरमै सिलाइ कटाई व्यवसाय सञ्चालन गरेर गतिलो आमदानी गरिरहेकी दैलेखकी खगिसरा थापा मगर आफैले कमाउन थालेपछि जीवन चलाउन सहज भएको बताउँछिन्। हामीमा त अब परिवर्तन आएकै छ भनौँ। पहिला घरायसी खर्चहरू घरबाट बुढाबाट मागेर चलाउनु पर्थ्यो भने अहिले 2-4 पैसा आफूले कमाएर आफै खिलाउन सक्ने भएको छ। श्रीमानको कमाईमा निर्भर महिलाहरू अहिले आफैले कमाउन थालेपछि कसैको थिचोमिचो सहनु नपरेको दाबी गर्छन्। गुराँस गाउँपालिका दैलेखकी कमला विक। सबैजनाको भएपछि श्रीमानलाई पनि सहयोग र सपोर्ट भयो। अब श्रीमानको चिसोमिचो पनि सहन नपर्नु पर्ने अवस्था, अब आफूले सबै घर परिवारको टाटो सकियो। आय आर्जनको लागि गाउँपालिकाले दिएका बाख्रा पालन गरिरहेकी सुर्खेतकी कल्पना विश्वकर्मा भने स्थानीय सरकारको सहयोगबाट आफूहरू जस्ता विपन्न महिलाहरूलाई अघि बढ्ने हौसला मिलेको उल्लेख गर्छिन्। अलिकता आफूले आर्थिक जोड्न सकेपछि अब आँट भन्ने त त्यसै बढिहाल्छ नि आफूलाई। अब कसैले हेरेनन् भने पनि मैले यस्तो गरेर भयो नि गर्न सक्छु भन्ने आँट त आइहाल्छ नि। स्थानीय सरकारको सानो सहयोगबाट ठूलो उपलब्धि हासिल गर्न सफल महिलाहरू चुलो चौकोबाट बाहिर निस्केर आफ्नो लागि आफैले केही गर्न अरू महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्छन्। खालि हामी महिला भएर सधैँभरि पछि परेर नबसौँ, आफै नै जागरुक भएर त्यसमा लागौँ। हामी घरबाट बाहिर निस्किन खोजौँ। आफूले खोजेपछि त जीविकोपार्जन गर्न अलिकति सक्षम हुने थियौँ। आफूले नगरिकन हामीलाई अरूले पुगाइदिन्न। सुख दुःख सङ्घर्ष जसरी हुन्छ आफ्नो खुट्टामा आफै उभिन खोज्ने। कुनै सिप सिक्यो आफैलाई फाइदा हुन्छ, बाख्रा पालन गर्यो आफैलाई फाइदा। जस्तै मैले परिश्रम गरेको छ त्यस्तै तपाईँले पनि व्यवसाय दिन नबस्नुहोस्। व्यवसाय गर्ने नै राम्रो हुन्छ। केटाकेटी पढाउन आफूलाई सुविधा हुन्छ। अब पुरुषसँग नमागेर आफूले पनि केही न केही गर्न सक्छौँ, आफ्नो खुट्टामा उभिन सक्छौँ, गर्नुहोस् भनेर उत्साह दिन्छु। विपन्न महिलाहरूलाई आत्मनिर्भर बन्न सघाएका स्थानीय सरकारहरू सानो सहयोगबाट पनि नागरिकको जीवनमा ठूलो परिवर्तन ल्याउन सकिने बताउँछन्। स्थानीय सरकार वा साझेदार सङ्घ संस्थाहरूको तर्फबाट सानोभन्दा सानो सपोर्टबाट आय आर्जनसँग अन्तर सम्बन्धित कार्यक्रमहरू म्याचिङमा हुन सक्छ, सम्पूरकमा हुन सक्छ। यसरी जान सकियो भने पछाडि परेका वर्ग समुदायहरूको जीवन स्तरमा रूपान्तरण ल्याउन सकिन्छ। विपन्न मान्छेहरूको लागि त अब आय आर्जनको बाटो बनाइदिने सरकारले त्यसैमा पानी, बाटो, बत्ती, बिजनेस गर्ने ठाउँको व्यवस्थापन गरिदिने भने सकिन्छ। स्थानीय सरकारले उभिने आधार बनाइदिएको दाबी गर्ने कर्णालीका महिलाहरू आफूहरू जस्तै अरू महिला दिदीबहिनीहरूलाई पनि उभिने आधार बनाइदिए जीवन जिउन सहज हुने विश्वास व्यक्त गर्छन्। त्यो रिपोर्ट सुन्नुभयो प्रकाश पन्तबाट। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Citizen FM 97.5 MHz. Today's best